दिएको छ भने हाम्रो म्युचुअल इन्डक्टेन्सको भ्यालु त्यो पनि हामी पढिसक्यौँ हैन। म्युचुअल इन्डक्टेन्सको भ्यालु ध्यान दिनु अब सबैजना, मेरो कुरा कन्सन्ट्रेट भएर बोर्डमा हेर्नु। एउटा क्वेशन छ बाबु, सबैजना लेख त क्वेशन नम्बर 1। मैले बोलेको सुनेको छ कि छैन बाबु? मेरो बोली मेसेज गर त एकचोटी। यस सर, यस लेख बाबु, सबैजना लेख त। टु इन्डक्टर अफ इन्डक्टेन्स, टु इन्डक्टर अफ इन्डक्टेन्स 9 हेनरी एन्ड 4 हेनरी। दुईटा इन्डक्टर छ तिमीसँग। टु इन्डक्टर अफ इन्डक्टेन्स 9 हेनरी and 4 Henry are tightly fitted one above other. Two inductor of inductance 9 Henry and 4 Henry are tightly fitted one above other. Then their mutual inductance will be. टाइटली फिट गरेको छौ एक माथि अर्को भन्ने, देन देयर म्युचुअल इन्डक्टेन्स कति होला? 6, 8, 2, 4। हामी हिजो भर्खर पढेको म्युचुअल इन्डक्टेन्सको फर्मुला थियो K टाइम्स रुट अन्डर L1 L2 भनेर। टाइटली फिटेड को मतलब कोफिसिएंट अफ कपलिङ भन्छ यसलाई। K को भ्यालु 1 अनि M बराबर के भइदियो? रुट अन्डर L1 L2। 9 into 4 9 चोक 36 भनेको कति आयो? 6 आयो। सजिलो छ अब, यो खासै गाह्रो छ। बुझ्यो कि बुझेन? मेसेज गर एकचोटी छिटो, फास्ट। यो हिजो यो फर्मुला लेखिसकेको छु, नडर। अब अर्को पोइन्टमा लेख बाबु। टु इन्डक्टर, यो क्वेशन हैन बाबु, पोइन्ट हो, नोट। टु इन्डक्टर अफ इन्डक्टेन्स L1 and L2, क्यापिटल L दिनु। टु इन्डक्टर अफ इन्डक्टेन्स L1 and L2 are closely connected in series. Closely connected in series with mutual inductance M. With mutual inductance M, then their equivalent inductance will be. हेर बाबु, मैले के भने? टु इन्डक्टर अफ इन्डक्टेन्स L1 and L2 are closely connected in series with mutual inductance M, then their equivalent inductance will be. हेर, L इक्विभ्यालेन्ट भनेको L1 plus L2 plus minus 2M। यो फर्मुला कहिले पनि नबिर्सिनु। यदि दुईटा इन्डक्टरमा करेन्टको डिरेक्सन सेम छ, हेर त सबैजना। पोजिटिभ साइन लिनु।
यदि दुईटै कोइलमा करेन्टको डिरेक्सन सेम छ भने प्लस साइन लिनु, दुईटा कोइलमा करेन्टको डिरेक्सन अपोजिट छ भने माइनस साइन लिनु। यो फर्मुलाको प्रुफ पनि हुन्छ तर हामी प्रुफ नगर, वेस्टिङ द टाइम। दुईटालाई सिरिजमा जोड, क्लोजली। क्लोजलीको मतलब यसरी जोड बाबु ताकि एउटाको इफेक्ट अर्कोमा परोस्। त्यति बेला यो फर्मुला सम्झिनु। प्यारललमा, यो सिरिजमा हो बाबु यो, ल। अब त्यस्तै जाँचमा प्यारलल पनि सोध्न सक्छ बाबु। प्यारललमा L इक्विभ्यालेन्टको फर्मुला हेर, L1 L2 माइनस M स्क्वायर बाई L1 प्लस L2 प्लस माइनस 2M। दुईटा इन्डक्टरलाई प्यारललमा जोड, यसरी जोड प्यारललमा ताकि एउटाको इफेक्ट पनि अर्कोमा परोस्। L1 L2 माइनस M स्क्वायर बाई L1 प्लस L2 प्लस माइनस 2M। बस यति कुरा बुझ्नु। ल, यसमा पनि दुईटैमा करेन्टको डिरेक्सन सेम छ प्लस, अपोजिट छ भने माइनस। सबैजना लेख्नु भयो। यो दुईटै फर्मुलाको प्रुफ हुन्छ बाबु, तर हामी प्रुफ नगरौ, टाइम पास हुन्छ बेकारमा। सिरिजमा जोड्दा यो, प्यारललमा जोड्दा यो, बुझिरहेछौ? तर मानौ तिमी सिरिजमा जोड्यौ तर एउटाको इफेक्ट अर्कोमा परेन, धेरै टाढा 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 छ, पढ। अनि एउटाको इफेक्ट अर्कोमा परेन भने त्यति बेला के गर्छौ भन? यदि एउटाको इफेक्ट अर्कोमा परेन भने M0। तिमीलाई जाँचमा क्लियरली भनिदिन्छ, दुईटा इन्डक्टरलाई सिरिजमा जोड हैन, विथ म्युचुअल इन्डक्टेन्स। यो म्युचुअल इन्डक्टेन्सको भ्यालु दिएको छ भने यो फर्मुला, छैन भने डाइरेक्टै उडाउने। L इक्विभ्यालेन्ट L1 प्लस L2 सिधै उडाउने है। प्यारललमा पनि त्यही कुरा हो। LP भनेको प्रोडक्ट बाइ सम, रेसिस्टेन्सलाई जोडे जस्तो। LP भनेको प्रोडक्ट बाइ सम। तीनटालाई प्यारललमा जोड्छौ भने L1 L2 L3 बाइ L1 L2 L2 L3 L1 L3। लेख देऊ फटाफट, छिटो। भयो? अब सबैजना बुझ्नु भयो? अब यसलाई म मेटाउँछु। अब हेर, रेसिस्टेन्सलाई जोड्छौ नि, त्यस्तै हो यो पनि, टेन्सन नगर। अब एउटा कुरा फेरि भन्छु। अब EMF इन्ड्युस्ड डिस्कमा EMF इन्ड्युस्ड कति हुन्छ? मैले एउटा डिस्क बनाएको छु बाबु, हेर ध्यान दिएर। डिस्क भनेको थाहा छ? सीडी प्लेयर, चक्का सीडी प्लेयर देखा छैन? पहिला पहिला आउँथ्यो नि सीडी प्लेयरहरू, रामायण महाभारतहरूको हैन, त्यो सीडी प्लेयरको कुरा गर्दैछु। फिल्महरूको सीडी आउँथ्यो। डिस्क हाम्रो म्याग्नेटिक फिल्ड यतातिर छ ल,
यो हाम्रो फिल्डको डिरेक्सन हो। अब ध्यान दिनु होला सबैजना, कन्सन्ट्रेट भएर। यता हेर त बाबु, म्याग्नेटिक फिल्ड यतातिर छ हो, डिस्कलाई यसरी घुमायो, डिस्कलाई यसरी घुमायो भने फिल्डलाई काट्छ कि काट्दैन? यसरी घुमायो भने फिल्डलाई काट्छ नि त। जस्तै सिम्पल कुरा भन्छु म, हेर यसरी राख, यसरी यसरी फिल्ड राख हो। अब मानौ फिल्ड तिम्रो यस्तो छ, यसलाई काट्नु पर्यो भने कसरी घुमाउँछौ? यसरी घुमायो भने त काट्दैन, यसरी घुमायो भने यसलाई काट्छ। भनेको मतलब एउटा सिम्पल इक्जाम्पल दिन्छु म। धान थाहा छ नि, धान खेत, खेतमा धान हुन्छ नि यस्तो यस्तो भर्टिकल, त्यसलाई कसरी काट्छौ? यसरी काट्छौ होइन नि, यसरी काट्छौ हँसिया लिएर होइन। भनेको मतलब त्यो सिधा छ भने हामी होरिजेन्टली काट्छौँ यसरी। दिमाग लगाऊ म के बोल्दैछु। सो म्याग्नेटिक फिल्ड यतातिर छ भनेको मतलब धान यो साइडमा छ, यसरी यसरी सुतेको छ यसरी। धान यस्तो छ भने यसलाई यसरी काट्नु पर्यो नि बाबु। मैले त्यही भन्दैछु, फिल्ड यतातिर छ, डिस्कलाई यसरी घुमाइदियो भने, यसरी नचाइदियो भने त्यो धानलाई काट्छ। भनेको मतलब फिल्डलाई काट्छ के बाबु। अब यो डिस्क जब एकचोटि घुम्छ नि, एकचोटि घुम्नुको मतलब कति एरियालाई शिफ्ट गर्छ भन्छ? एक रिभोल्युसनमा कति एरिया जान्छ भन त? पाई आर स्क्वायर। मैले माने बाबु एफ चोटि घुमेको, एफ रिभोल्युसनमा कति एरियाले कभर गर्छ भन? एफ इन्टु के भन त? पाई आर स्क्वायर। एफ रिभोल्युसनको मतलब फ्रिक्वेन्सी भनेको के भन्छौँ हामी? नम्बर अफ रिभोल्युसन पर सेकेन्ड। एक सेकेन्डमा कतिचोटि घुम्छ त्यो भनेको फ्रिक्वेन्सी हो। सो सबैजना हेर, एक सेकेन्डमा कतिचोटि घुम्छ बाबु? त्यो भनेको फ्रिक्वेन्सी हो। अनि यो भनेको कति? एफ इन्टु पाई आर स्क्वायर। सो ध्यान दिएर सुन मेरो कुरा। एक सेकेन्डमा तिमी एफ चोटि घुम्यौ, एकचोटि घुम्दा पाई आर स्क्वायर, एफ चोटि घुम्दा कति? एफ इन्टु पाई आर स्क्वायर। यसको मतलब एक सेकेन्डमा कति एरिया शिफ्ट गरेको? एफ इन्टु पाई आर स्क्वायर। अब बोर्डमा हेर, एक सेकेन्डमा यति एरिया शिफ्ट गरेको भनेपछि यसलाई यसरी लेख्न मिल्छ बाबु, डीए बाई डीटी भनेको एफ इन्टु पाई आर स्क्वायर। एक सेकेन्डमा शिफ्ट गरेको एरिया। अब हामीसँग फ्लक्सको फर्मुला थाहा छ बाबु, बीए। डेरिभेटिभ गर्छौ दुवैतिर, डी फाई बाई डीटी, बी अनि के भन्छौँ? डीए बाई डीटी। डी फाई बाई डीटी भनेको ई हो बाबु, अनि डीए बाई डीटी भनेको एफ पाई आर स्क्वायर हो। यो पाई आर स्क्वायर भनेको के हो? एरिया हो। सो ईएमएफ भनेको के लेख्न मिल्छ? बाफ हो। हेर त, सो जाँचमा यदि तिमीलाई सोधियो डिस्कलाई यति फ्रिक्वेन्सीले घुमाऊ, ईएमएफ कति जेनेरेट हुन्छ सोध्यो भने बाफ सम्झिनु। ए भनेको एरिया हो, बी भनेको म्याग्नेटिक। कति इजिली निकाल्दिए हेर। भनेको मतलब फिल्ड होरिजेन्टल छ भने त्यसलाई भर्टिकली घुमाउनु पर्यो, फिल्ड भर्टिकल भएको भए त्यसलाई होरिजेन्टली घुमाउनु पर्यो। यसरी बुझ्नु, किन त्यसलाई काट्नु छ। लेख्यो बाबु सबैजना? बुझ्यौ? मलाई मेसेज गरिदेऊ। क्लियर। नेगेटिभ साइन लेखेन बाबु, मात्रै म्याग्निट्युड लेखेको। नेगेटिभ साइनको मतलब त्यही हो नि, अपोजिङ इन नेचर। डी फाई बाई डीटी माइनस सी पनि लेख्न मिल्छ, तर नेगेटिभ मैले लेखेन यहाँ, मात्र म्याग्निट्युडमा निकालिदिएको। ल, सो डिस्कको कुरा आयो भने बाफ सम्झिनु। अब अर्कोले EMF induced in moving rod। यो म्याग्नेटिक फिल्डलाई हामी भन्छौँ अब इनवार्ड, क्रस भन्छौँ ल। यो भन्दा अगाडिको च्याप्टरमा भनिसकेको छु म, क्रसको मतलब हो
perpendicularly inward बोर्डतिर यो देखिरहेको छु PQ भनेको रड हो भेलोसिटी v ले अगाडि मुभ गर्दैछ अब तपाईहरु बोर्डमा हेर्दिनु होला सिरियस भएर यो क्रसको मतलब फिल्ड बोर्डतिर यस्तो छ हेर फिल्ड यस्तो छ हेर फिल्ड बोर्डतिर अब दिमाग लगाऊ फिल्ड छ बोर्डतिर भनेपछि यो रड यसरी गयो भने काट्छ के त्यसलाई जस्तै यसरी राख तिमी फिल्डलाई हो यो फिल्ड हो मेरो हात अनि रड यसरी गयो भने बल्ल काट्छ नि बाबु फिल्ड यतातिर छ भने रडलाई यसरी मुभ गराउनु पर्यो अनि बल्ल काट्छ याद गर यसरी मुभ गरायो भने काट्दैन यसलाई ठाडो पार्नु पर्यो फिल्ड हरिजेन्टल छ भने यो रड भर्टिकल हुनुपर्छ के बाबु काट्नलाई यसरी हेर अब मलाई भन्नु त लेन्थ र भेलोसिटीलाई गुणा गर्छौ भने लेन्थ भनेको मिटर हो भेलोसिटी भनेको मिटर पर सेकेन्ड हो भनाइको मतलब के आयो सर मिटर स्क्वायर पर सेकेन्ड सो लेन्थ र भेलोसिटीलाई गुणा गर्छु भने एरिया पर सेकेन्ड आउँछ के बाबु भन्नाले GA/GT आउँछ के हो कति इजी तरिकाले बुझाउँदै छु हेर त मिटर स्क्वायर भनेको एरिया हो एरिया पर सेकेन्ड हामीसँग यो फर्मुला छ फ्लक्स भनेको BA डेरिभेटिभ गर DA/DT लाई LV लेख्छौं यसको मतलब सर EMF बराबर के आयो BVL तो जाँचमा रडमा यदि EMF सोधेको छ भने तपाईहरु सम्झिनु होला BVL भनेर L भनेको रडको लेन्थ हो V कति भेलोसिटीले मुभ गर्दैछ B भनेको म्याग्नेटिक फिल्ड ल कति सजिलोसँग आयो हेर त अब यो भइसकेपछि यसलाई म अब केही भन्न चाहन्छु यसमा यो रड जब मुभ गर्छ नि बाबु तिमीले के भन्नु सर यसमा EMF आउँछ EMF आउनु मतलब करेन्ट आउनु अनि यो करेन्ट क्यारिङ कन्डक्टर फिल्डमा छ भने यसले फोर्स पाउँछ के बाबु फोर्स भनेको BIL करेन्ट भनेको E/R EMF बाइ रेसिस्टेन्स के बाबु EMF भनेको BVL हेर सो यो के आयो B² V L² R भनाइको मतलब यो रडलाई तान्न यति फोर्स युज गर्नुपर्छ हेर अब पावरको फर्मुला हुन्छ फोर्स इन्टु भेलोसिटी ध्यान दिनुस् बोर्डमा अनि पावर बराबर के लेख्छौं यसलाई भेलोसिटीले गुणा गर्यो भने के आउँछ भन त B² V² L² by R यो P भनेको मेकानिकल पावर भन्नाले त्यो रडलाई तान्न मेकानिकल पावर कति चाहिन्छ त्यो यो हो B² V² L² by R ठीक छ ल सबैजना यहाँसम्म बुझेको छौ बाबु मलाई एकचोटी कृपया मेसेज गरिदिनुस् छिटो सो जाँचमा बाबु कहिले काहीँ सोधिन्छ
त्यो रडलाई तान्न हामीले पावर कति युज गर्नुपर्छ हेर। सो बी स्क्वायर भी स्क्वायर एल स्क्वायर बाई के सम्झिनु आर सम्झिनु। अब कहिले काहीँ यो प्लेन वाला क्वेसन सोधिरहेको हुन्छ अब यसबाट इन्डक्सनबाट प्लेनको पखेटाको लेन्थ दिएको हुन्छ बुझ्यौ विङ्सको लेन्थ एंगल अफ डिप दिएको हुन्छ अनि भन्छ प्लेनको पखेटाको इन्डको बीचमा इएमएफ कति आयो। तो सबैजना हेर्नुस् त बोर्डमा यो हाम्रो नेट फिल्ड हो बाबु। नेट फिल्डले हरिजेन्टल सँग बनाएको एंगललाई हामी एंगल अफ के भन्छौं डिप भन्छ। हेर यो हो एंगल अफ के भन त बाबु डिप। मलाई एउटा कुरा भन त बाबु प्लेन जब उड्छ नि यसरी हेर त प्लेनको पखेटा त यस्तो हुन्छ नि प्लेन जब उड्छ नि यसरी यसरी उड्दाखेरि यसले कुन कम्पोनेन्टलाई काट्छ मलाई भन्न। यो आफै हरिजेन्टल छ भने काट्ने कसलाई हो भर्टिकललाई हो। हेर बाबु हेर प्लेन त सिधा माथि जाँदैन नि। ल्यान्डिङ र टेकिङ अफ को मैले कुरा गरेको छैन। ल्यान्डिङ को मतलब स्वाट तल त आउँदैन अथवा टेकिङ अफ गर्यो भने स्वाट माथि त जाँदैन यस्तो जान्छ अनि त्यसपछि बल्ल एउटा कन्स्ट्यान्ट भेलोसिटी जस्तो यसरी मुभ गर्न थाल्छ प्लेन। देखाएको छु बाबु। सो प्लेनको पखेटा यसरी मुभ गर्दैछ। प्लेनको पखेटा हरिजेन्टल हो बाबु है यसरी मुभ गर्दैछ त्यसले काट्ने कसलाई हो भर्टिकललाई हो। सो मलाई बीभी चाहिएको। अब हेर यसमा ट्यान डेल युज गर्छौं। ट्यान डेल भनेको बीभी बाई के भन्न त बाबु डीएच पी बाई बी अनि बीभी बराबर के लेख्छौ भन त बीएच ट्यान डेल हैन। यो लेख्छौ अनि भन्छ बाबु त्यो पखेटाको इन्डको बीचमा दुवैतिर इन्डको बीचमा इएमएफ कति आयो। सो इएमएफ भनेको बीभी भेलोसिटी अनि एल। यहाँ बीभी लिने हो बाबु किन त्यो पखेटाले काट्ने भर्टिकललाई हो। अनि बीभी को ठाउँमा कति लेख्छौ बाबु भन त बीएच ट्यान डेल भेलोसिटी अनि लेन्थ हो। यो कुरा मरे पनि नबिर्सिने बाबु हेर। सो प्लेन वाला क्वेशन आयो इएमएफ यो के हो खास थाहा छ इएमएफ इन्ड्युस्ड बिट्विन विंग्स अफ प्लेन भन्नाले प्लेनको जुन विंग्स छ बाबु त्यसको बीचमा इन्डको बीचमा EMF induced between end of wings लेखा हुआ। of plane EMF induced between end of wings of plane पखेटाको जुन इन्ड हुन्छ नि त्यसको बीचमा। सिम्पली के बुझ्नु मलाई भर्टिकल चाहियो किन त्यसको पखेटा हरिजेन्टल हुन्छ त्यसले काट्ने भर्टिकललाई हो। जो आफै हरिजेन्टल काट्ने भर्टिकललाई जो आफै भर्टिकल काट्ने हरिजेन्टललाई। सो कसलाई काटेको हो त्यो फिल्डले हो। ल सबैजना क्लियर छ बाबु मेसेज गर्देऊ। र तिम्रो जाँचमा बाबु नडराऊ होरिजेन्टल कम्पोनेन्ट अर्थ म्याग्नेटिक फिल्ड दिएको हुन्छ नडराऊ। यो बीएच को भ्यालु पनि दिन्छ एंगल अफ डी पनि दिन्छ। यो त भेलोसिटी अफ प्लेन हो यो त विंग्स को लेन्थ हो। लेख्छौ लेखदेऊ नत्र तिमीहरू भन्छौ सर के बीएच र डेल त थाहा भइसक्यो। यो भी भनेको प्लेन को भेलोसिटी हो बाबु। यो विंग्स को लेन्थ हो। विंग्स को के हो लेन्थ पखेटा को लेन्थ।
स्टोरी इन सक्यो बाबु। अब म तिमीहरूलाई लिएर जाँदैछु कहाँ थाहा छ? एसीमा। हाम्रो म्याग्नेटिक इफेक्ट पनि सक्यो, इन्डक्सन पनि सक्यो, अब जान्छौ एसीमा। ल सबैजना हेडिङमा लेख एसी भनेर। एकदम इन्ट्रेस्टिङ च्याप्टर हो, ध्यान दिएर सुन ल बाबु। जस्तै तिमीलाई कसैले भन्छ नि एसी र डीसीमा के फरक छ, तिमीहरू के भन्छौ? सर टाइम अनुसार करेन्ट चेन्ज भएन, जुनसुकै टाइममा हेर्दा करेन्ट कन्स्ट्यान्ट छ, त्यो भनेको डीसी। टाइम अनुसार करेन्ट चेन्ज भयो त्यो भनेको एसी भन्छौ। सिम्पली यसरी भन्छौ हैन। तर यो डाइरेक्ट भन्नु भनेको तिम्रो मूर्खता हो। रियलमा डिफरेन्स के हो हेर। सिधै टाइम भ्यारिङ करेन्ट भनेपछि एसी भन्ने त? मात्रै टाइम भ्यारिङ भन्न मिल्दैन बाबु, त्यसमा धेरै कुरा हुनुपर्छ हेर एसी करेन्ट हुनलाई। सो ध्यान देऊ, मेरो बोलीमा ध्यान देऊ, म के बोल्दैछु हेर। अल्टरनेटिङ करेन्ट हुनलाई फर्स्टमा के हुनु जरुरी छ बाबु? पिरियोडिक मोसन हुनु जरुरी छ। लेख्देऊ सबैजना। सेकेन्डमा के हुनु जरुरी छ बाबु? एम्प्लिट्युड कन्स्ट्यान्ट हुनु जरुरी छ हेर। थर्डमा के हुनु जरुरी छ? हाफ साइकल पोजिटिभ, हाफ साइकल पोजिटिभ एन्ड हाफ साइकल नेगेटिभ। पिरियोडिक मोशन को मतलब कस्तो? A motion is said to be periodic motion if it repeat itself in the equal interval of time. लेखा त बाबु यसको डिफिनिसन। कस्तो मोसनलाई पिरियोडिक मोसन भन्छ? ध्यान दिएर सुन हेर त। पिरियोडिक मोशन को मतलब अ मोशन इज सेड टू बी पिरियोडिक मोशन इफ इट रिपीट इटसेल्फ इन द इक्वल इन्टरभल अफ टाइम। भन्नाले इक्वल इन्टरभल अफ टाइममा रिपिटेड मोशन छ भने यसलाई हामी पिरियोडिक मोशन भन्छ हेर। अब म तिमीहरूलाई ग्राफबाट देखाउँछु, ध्यान दिएर हेर। सबैजना लेख्यो बाबु, फटाफट मलाई मेसेज गरिदिनु होला। ल यसलाई म मेटाउँछु अब।
यो तीनवटा पिक्चर मध्ये कुन एसी हो बाबु मलाई भनिदेऊ त। यो तीनटा मध्ये कुन एसी हो छिटो भन। लास्ट वाला हो। भनाइको मतलब हेर त बाबु यो पनि त टाइम भ्यारिङ नै हो नि त, टाइम अनुसार करेन्ट चेन्ज भएको। तर यो यसलाई एसी किन भनेर भन्दा एम्प्लिट्युड कन्स्ट्यान्ट छैन के बाबु। हेर त ध्यान दिएर सुन त, यो एम्प्लिट्युड कन्स्ट्यान्ट छैन, यसमा एम्प्लिट्युड कन्स्ट्यान्ट छ तर डिरेक्सन फरक छैन के बाबु। सो तीनटै चीज मिल्नु जरुरी छ। यसमा हेर पिरियोडिक मोसनको मतलब कस्तो थाहा छ, कम्प्लिट पूरा गर्न क्यापिटल टी लाग्छ हो, हाफ पूरा गर्न कति लाग्छ t/2, माथि जान t/2 लाग्यो भने तल जान पनि t/2, त्यसलाई पिरियोडिक भन्नु। अनि यसमा हेर त तीनटै कुरा मिलेको, पिरियोडिक पनि छ, एम्प्लिट्युड कन्स्ट्यान्ट पनि छ, हाफ प्लस हाफ माइनस पनि छ। सो लास्टको एसी भयो बाबु। र यो ग्राफ 0 बाट सुरु भएको भने यसलाई हामी साइन कर्भ भन्छ। सो यो दुईटा एसी भएन है बाबु, याद गर। सिधै टाइम भ्यारिङ नभन्नु, तीनटा कुरा मिल्नु पर्छ एसी को लागि। पिरियोडिक मोसन हुनुपर्छ, एम्प्लिट्युड कन्स्ट्यान्ट हुनुपर्छ, हाफ पोजिटिभ हाफ नेगेटिभ हुनुपर्छ। हेर हाफ पोजिटिभ हाफ नेगेटिभको मतलब डिरेक्सन चेन्ज। यो हो साइन कर्भ हैन बाबु। किन 0 बाट सुरु भएको, साइन 0 भनेको 0 भन्छौ, कस 0 भनेको 1 हैन बाबु। म्याक्सिमम बाट सुरु भयो भने यो कस कर्भ भयो। म्याक्सिमम बाट माथिबाट सुरु भयो भने कस, माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी छ भने यो ट्यान कर्भ हो बाबु। तर एसीमा तिमीहरू ट्यान देख्दैनौ, किन हुँदैन, यस्तो कर्भ हुँदैन, एसीले यस्तो कर्भ फलो नै गर्दैन। लेख्यौ सबैजना? ल लेख्यौ कि लेखेन बाबु, मलाई मेसेज गर फास्ट। ल अब हेर, ल एकातिर डीसी लेख, अर्कोतिर एसी लेख, सबैजना है बाबु छिटो। डीसी मा यस्तो ग्राफ बन्छ हैन, याद गर त, जुनसुकै टाइममा हेर्दा करेन्ट कन्स्ट्यान्ट हैन बाबु। एसी मा यस्तो हेर्छौ। अब राम्रोसँग हेर म के बोल्दैछु। यो ग्राफ जुन बनाउँछ नि बाबु तिमीहरू, यो ग्राफ भन्दा बिलोको एरिया निकाल्नु, यो एरिया छाया पारिएको भाग, शेडेड पोर्सन। अनि यो एरियाले दिने भनेको एमाउन्ट अफ के हो थाहा छ, चार्ज हो। हेर करेन्ट र टाइमको बीचमा ग्राफ बनाउने, त्यो ग्राफ कस्तो आयो, त्यो ग्राफको बिलोको एरिया निकाल, त्यसले दिने चार्ज हो। यो रेक्ट्याङ्गुलर बक्स जस्तो आयो,
यसको एरिया भनेको लेन्थ इन्टु ब्रेथ, लेन्थ टाइम भयो, ब्रेथ भयो करेन्ट, सो चार्ज बराबर के भन्छ अब आइटी। सो हाम्रो डीसी मा यदि चार्ज निकाल्नु छ भने सिधै आइटी फर्मुला युज गर, स्टोरी इन्ट। अब यता आउनुस् बोर्डमा, कम्प्लिट साइकल को मतलब हो टोटल टी, हाफ को मतलब टी बाई टू हैन बाबु। जब सर 0 बाट टाइम टी बाई टू बित्यो भन्नाले 0 बाट जब टाइम टी बाई टू बित्यो, यो टाइममा एसी मा टोटल चार्ज कति सेन्ड भएको त्यो निकाल्नलाई यो ग्राफको बिलोको एरिया निकाल्ने, यो एरिया। अब यो एरिया कसरी निकाल्ने, एउटा सानो टुक्रा काट्ने बाबु कुनै ठाउँबाट। मैले एउटा सानो टुक्रा काटे हेर, यो जसको थिकनेस हो डीटी होरिजेन्टलमा, भर्टिकलमा करेन्ट छ आई, अनि यो सानो टुक्राको एरिया कति हुन्छ मलाई भन्नु, लेन्थ इन्टु ब्रेथ आइडिटी। बाबु यो सानोको यति एरिया आयो भने मलाई टोटल चाहियो 0 टु टी बाई टू हो। यही इन्टिग्रेसन गर्नुपर्छ बाबु, इन्टिग्रेसनको मतलब जोड्ने हो तिमीले। सो ध्यान दिएर सुन म के बोल्दैछु। सानो टाइम डीटी मा चार्ज कति आयो आइडिटी, मलाई 0 टु टी बाई टू मा चार्ज चाहियो इन्टिग्रेसन गर्नु, यसले दिने भनेको चार्ज हो। भनाइको मतलब एसी मा चार्ज निकाल्नु छ भने इन्टिग्रेसन गर्छौ। ध्यान दिएर सुन, किन इन्टिग्रेसन गर्छौ भन्दाखेरि करेन्ट टाइम टु टाइम चेन्ज हुन्छ हेर। तर हामी यहाँ चार्ज निकाल्दा सिधै गुणा गर्छौ, किन करेन्ट कन्स्ट्यान्ट छ। अथवा सिम्पली यसरी बुझ, करेन्ट चेन्ज भयो अथवा करेन्ट कन्स्ट्यान्ट छ मतलब छैन। ग्राफ बनाउनु, ग्राफ कस्तो आएको हो त्यो ग्राफ भन्दा बिलोको एरिया निकाल्नु, स्टोरी इन्ट। मैले के बुझाए, बुझे बाबु सबैजना? हाँ क्लियर सर, हो भेरी गुड बाबु। त्यही भएर तिमीहरू सुन्छौ नि, खालि एसी मा निकाल्छौ, यस्तो इन्टिग्रेसन गर्छौ, डीसी मा गर्दैनौ। अब लेख तल, सोर्स अफ एसी के होला र सोर्स अफ डीसी। सोर्स अफ डीसी मा के होला बाबु, इलेक्ट्रिक सेल होला, ब्याट्री होला हैन। सोर्स अफ एसी मा लेख इलेक्ट्रिक सेल, ब्याट्री, डीसी डायनामो पनि भन्न मिल्छ। डीसी के भन त, डायनामो, डीसी डायनामो पनि हुन्छ सोर्स अफ डीसी। सोर्स अफ एसी हेर त के होला, एसी जेनरेटर होला, एसी डायनामो होला, सोर्स अफ एसी ल। यो दुईटाको बीचमा डिफरेन्स बुझ्नु जरुरी छ। तिमी आफ्नो लाइफमा बाबु डीसी को युज कहाँ गर्छौ? जस्तै हामी आफ्नो लाइफमा डीसी डाइरेक्ट करेन्ट को युज कहाँ गर्छौ? जस्तै केमिकल इफेक्ट को कुरा छ बाबु, इलेक्ट्रोलाइसिस को कुरा छ हेर, इलेक्ट्रोप्लेटिङ को कुरा छ हेर। यो ठाउँहरुमा हामी डीसी लिन्छौ बाबु। एम बराबर जेड आइटी भन्छौ नि तिमीहरू केमिकल इफेक्टमा, यो तीनटा चीजमा हामी डीसी लिन्छौ। अब एसी को युज कहाँ गर्छ हेर, लङ डिस्टेन्स पावर ट्रान्समिसन गर्नु छ बाबु तिमीलाई, लङ डिस्टेन्स पावर
ट्रान्समिसन लङ डिस्टेन्स पावर ट्रान्समिसन गर्नु छ विथ द हेल्प अफ ट्रान्सफर्मर लङ डिस्टेन्स पावर ट्रान्समिसन गर्नु छ विथ द हेल्प अफ ट्रान्सफर्मर एसी चाहियो अब ठीक छ सबैजना अब फेरि एउटा कुरा सुनाउँछु अब एसीलाई तिमीहरू मेसेज गर्न सक्छौ एसीलाई डीसी मा कन्भर्ट गर्नु छ भने के चाहिन्छ मेसेज गर त कसैले मेसेजै गरेन हो द एसी क्यान बी कन्भर्टेड इन्टु डीसी लेख त अब तल द एसी क्यान बी converted into The AC can be converted into DC with the help of rectifier. AC लाई DC मा कन्भर्ट गर्नु छ भने रेक्टिफायर The DC can be converted into AC. DC can be converted into AC with the help of इन्भर्टर यो दुईटा धेरै इम्पोर्टेन्ट हो जाँचमा सोधिरहेको हुन्छ अब रेक्टिफायर र इन्भर्टर ल अब यति कुरा भइसकेपछि मलाई भन व्हिच इज मोर डेन्जरस एसी कि डीसी मलाई मेसेज गर कुन बढी डेन्जरस होला एसी सुनिल खड्का सबैजनाले एसी भनेको छ तिमीहरूले भनेको 100% राइट हो बाबु एसी इज मोर डेन्जरस देन डीसी किन त्यस्तो हुन्छ यहाँ हेर मैले 220 भोल्ट डीसी लिए ल अनि 220 भोल्ट मैले एसी लिए यो 220 भोल्ट डीसी यो चेन्ज हुँदैन यो फिक्स भ्यालु हो कन्स्टेन्ट तर यो गिभन जुन भ्यालु छ नि बाबु सप्लाइड एसी मा यो भनेको आरएमएस भ्यालु हो यो पिक भ्यालु होइन बाबु आरएमएस भ्यालु हो त्यो आरएमएस भनेको के हो त्यो पनि बुझाउँछु टेन्सन नगर सो आरएमएस यदि 220 छ भने पिक त्यो भन्दा पनि बढी हुन्छ हेर त भीआरएमएस बराबर भी नट बाइ √2 हामी यो पढेको छैन तर हामी पढ्ने बेला छौ अब भी नट भनेको भीआरएमएस √2 यसलाई √2 ले गुणा गर्छौ भने 311 आउँछ भनाइको मतलब एसी मा हाम्रो भोल्टेज बढ्यो के बाबु तर डीसी मा बढेन बढ्नुको मतलब व्हिच इज हार्मफुल फर अस दैट्स व्हाई यू कैन से एसी इज मोर डेन्जरस देन डीसी लेख देऊ बाबु सबैजना एसी is more dangerous than DC for same value. AC is more dangerous than DC for same value. AC is more dangerous than DC for के भन त same value. अब अर्को पोइन्टमा लेखौ the frequency of AC is 50 Hz.
हामी प्रायसो फ्रिक्वेन्सी अफ एसी कति युज गर्छौँ 50 हर्ज द फ्रिक्वेन्सी अफ एसी इज के भन त बाबु 50 हर्ज ल अब तपाईहरु यो कुरा बुझ्नुभयो यसमा कसैलाई शंका उपशंका छैन तिमीहरु क्रिकेट गेम हेर्छौ बाबु एक ओभरमा कति बल हुन्छ भन त एक ओभरमा बल त एउटै हुन्छ फाल्ने 6 चोटी हो अब फर्स्ट चोटी बलिङ गर्दा 2 रन आयो सेकेन्डमा बलिङ गर्दा 1 रन तेस्रो चोटी बलिङ गर्दा 4 रन अनि चौथो चोटी बलिङ गर्दा रनै आयो फिफ्थ बलमा मानौ 6 रन आयो लास्ट बलमा पनि 6 रन आयो भनेपछि फर्स्ट ओभरमा टोटल रन कति हुन्छ हेर त ध्यान देऊ बाबु फर्स्ट चोटी बलिङ गर्दा 2 रन सेकेन्डमा 1 थर्डमा 4 चौथो बलमा 0 रन फिफ्थ बलमा 6 लास्टमा पनि 6 अब टोटल रन कति आयो ओभरमा हेर त 6 6 12 4 16 3 19 अब एभरेज निकाल 19/6 6 3 18 3.1 मैले के गरेको थाहा छ हरेक बलमा फरक फरक रन छ त्यही भएर तिमी एभरेज निकाले तर मानौ युवराज सिंह जस्तो इन्डियन क्रिकेटर छ बाबु हरेक बलमा उले 6 हानेको थियो यार अनि हरेक बलमा 6 आयो भने त्यति बेला एभरेज निकाल्नु जरुरी छैन किन 6 नै आउँछ यार सो म के बुझाउँदै छु ध्यान दिएर सुन हरेक बलमा एउटै रन आयो त्यो हो डीसी हरेक बलमा फरक फरक रन आयो त्यो हो एसी र हामी एभरेज को कन्सेप्ट कति बेला युज गर्छौं जब भ्यालु कन्स्ट्यान्ट छैन सो हामी एसी मा मात्रै किन एभरेज लिन्छौं डीसी मा किन लिदैनौ अब मानौ 20 वटा भ्यालु छ तिमीसँग न्यूमेरिकल प्रब्लम गर्नु पर्यो अनि 20 वटा भ्यालु लिएर गयो भने 20 वटा आन्सर आउँछ त्यो राम्रो हो त होइन नि सो 20 वटा भ्यालुको एउटा सिंगल क्वान्टिटीलाई हामी एभरेज भ्यालु भन्छौं भन्नाले 20 वटा भ्यालु मिलेर एउटा बनेको हुन्छ कुन एभरेज भ्यालु र एभरेज निकाल्दा के गर्छौं सबैलाई जोड्ने अनि डिभाइड गर्ने सो मेरो कुरा तिमीहरु बुझ्यौ बाबु एसी मा किन एभरेज लिन्छौ डीसी मा किन लिदैनौ जहाँ भ्यालु भेरिएबल छ एभरेजले काम चलाऊ भ्यालु कन्स्ट्यान्ट पुरै छैन अब हेर एसी मा भ्यालु फरक फरक हुन्छ नि अब टाइम टु टाइम त्यही भएर हामी एभरेज लिन्छौं भेरिएबल भ्यालु अब लेख आई एभरेज अथवा आई मीन आईडीटी भनेको कुनै स्मल टाइमको चार्ज अघि भनेको हैन यसलाई इन्टिग्रेट गर्छु भने हाफ टाइमको चार्ज बाइ हाफ टाइमले डिभाइड गर हाफ टाइमको चार्जलाई हाफ टाइमले डिभाइड गरेर करेन्ट आउँछ हेर यही हो एभरेज भ्यालु एभरेज को मतलब इंटीग्रेशन को मतलब सम पहिला जोड्यौ करेन्टलाई अनि डिभाइड गर्यौ जोड्ने डिभाइड गर्ने प्लस 2 मा यही कुरा पढाउनलाई 2 पेज रफ गरेको होला आई बराबर के हुन्छ भन त आई नट sin ओमेगा टी dt भनेको t भनेको t/2 हो अब यसलाई इन्टिग्रेसन गर्नु पर्यो बाबु साइन को डेरिभेटिभ हुन्छ माइनस कस t को कोएफिसिएन्ट ओमेगा ले डिभाइड गर यहाँ आउँछ कस ल अब तिमीहरु बुझ्छौ मलाई पुरै विश्वास छ आई नट बाइ ओमेगा अनि यो t/2 लाई यसरी लेख्न मिल्छ 2/t भनेर अनि t को ठाउँमा एकचोटी t/2 लेख हेर त बोर्डमा सबैजना अनि बुझ्छौ ओमेगा भनेको 2π/t हो सानो t को ठाउँमा अप्पर लिमिट लेख t/2 माइनस
यो सानो टी को ठाउँमा लोअर लिमिट अनि कस 0 हुन्छ बाबु। मसँग यहाँ ठाउँ छैन, मैले मिलाएर लेखिदिए कस 0। अब ध्यान दिनु होला सबैजना ल। यो 2 गयो, टीटी गयो, कस पाई भनेको 180 डिग्री, -1 -1 -2 माइनस माइनस प्लस 2i0 अनि यो ओमेगा को ठाउँमा कति लेख्छु थाहा छ? मैले डाइरेक्टली लेखिदिए 2i0/पाई। सायद बुझेन तिमीहरू। ओमेगा भनेको 2π/t हो के बाबु। 2π/t, टी गयो, 2 गयो अनि यसको 2 अगाडि, यही आउँछ। सिम्प्लिफाई गर, ओमेगा को ठाउँमा 2π/t राख। भनेको मतलब हाम्रो एभरेज भ्यालु यति आयो, 2i0/पाई। अब हेर, आई मिन अथवा आई एभरेज भनेको सबैजना लेख 2i0/पाई भनेको 0.637i0। यसलाई यसरी लेख्न मिल्छ 64% अफ i0। हेर त बोर्डमा। भनेको मतलब एभरेज भ्यालु जुन छ नि बाबु, म्याक्सिमम को 64% हो। आई एभरेज भनेको 2i0/पाई यो प्लस कति बेला हो? फर पोजिटिभ हाफ साइकल। माइनस कति बेला हो? यो 4 कम्प्लिट साइकल। पोजिटिभ हाफ छ भने प्लस, नेगेटिभ हाफ माइनस, कम्प्लिट छ भने 0। ल बाबु, आज यति गर। अब भोलि तिमीहरूलाई म आरएमएस भ्यालुको बारेमा भन्छु ल। सो दिस मच फर के भन न टुडे। भोलि हामी आरएमएस पढ्छौं अनि क्वेशन गर्छौं।